नमस्कार साथीहरू, तपाईँहरूको लागि आज फेरि एउटा न्यू प्रश्न ल्याएको छु। साथीहरू, मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। आजको प्रश्न यो छ कि गर्भवती महिला अमिलो आनेकी अचार खान किन रुचाउँछन्? हो, यसको आन्सर यस प्रकारका छन्। गर्भवती महिलाको शरीरमा बढी मात्रामा एस्ट्रोजेन हार्मोन उत्पन्न हुन्छन्। पाठेघरमा बढी मात्रामा हार्मोन उत्पन्न भएपछि साँझ बिहान ज्वरो समेत आउँछन् र मुख नमिठो हुन्छन्। त्यसैले महिलाहरू अमिलो पिरो स्वाद भएका खाद्यान्न पदार्थहरू खान्छन्। धन्यवाद तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएमा। यस्तै यस्तै सानोसँग सम्बन्धित भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल।